अहिले हालै पनि हामी अब पानी ल्याउन गयौँ भने यस्तो अब जानी जानी त हामी टच गर्दैनौँ, अन्जानमै टच भयो भने पनि हामीले छोरको पानी खनाएर भर्छन् कि, कतिचोटि त्यस्तो गरिसकेका छन् क्या यहीँ पनि। जन्म दिएको बाबा हुनुहुन्छ, मम्मी नभए पनि त्यही पनि बोलाउनु हुन्न, नराम्रो त लागिहाल्छ। अब सँगै हुर्केको भाइहरू मलाई देख्यो भने बाटो क्रस गरेर हिँड्छन्, मम्मी भएको भए त बोलाउनु हुन्थ्यो होला, किनकि एउटा छोरीको दुःख कोही आमाले हेर्न सक्दैन नि, तर मम्मी नै हुनुहुन्न, त्यही भएर पनि होला। म हात जोडेर माफी माग्छु, मैले गल्ती गरेको, बाउ आमाको इज्जत मैले दाउमा लाएर बिहे गरेको त हो, तर त्यस्तो पाप त गरेको होइन नि मैले। मलाई घरमै दिदी अरू दिदीहरू जस्तो घरमै लिएर बोलाएर बसाल्न नसके पनि फोन गर्ने मात्रै हुन्छ क्या, एकचोटि बोलाइदिनु मलाई। अनि माइतको मान्छेहरूले फोन गरेर गाली गर्छन् मलाई, त्यो गालीमा त मुक्त बनाइदिनु, दुई हात जोडेर माफी माग्छु, गल्ती गरेँ मैले बिहे गरेँ, तर म उहाँसँग खुसी छु, त्यो जातले खुसी दिने होइन नि। मलाई बरु पिट्नु कुट्नु तर बोल्न नचाहनु क्या, पीडा हुन्छ कि बडी। अब बिहे गऱ्यो भने सधैँ खुसी मात्रै हुन्छ भन्नु त छैन नि, कहिलेकाहीँ पीडा पनि हुन्छ। त फ्यामिलीको याद आउँछ नि, त्यो फ्यामिलीको याद आएर मैले फोन गरेर भन्न पाऊँ कि, मैले आफ्नो दुःख पोख्न पाऊँ, मलाई यस्तो भयो भनेर भन्न पाऊँ, त्यही मात्र चाहन्छु। मलाई घरमै बोलाउनु पर्छ पनि भन्दिनँ म। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई। नमस्ते, मेरो नाम चाहिँ हस्तमाली बस्नेत है। मेरो नाम दीपक सुनार, अनि हाम्रो युट्युब च्यानल दीपक गुर्दाल, अनि हाम्रो टिकटक आइडी टिकटकको आइडी फेरि हस्तमाली के छ तेरो हस्तमाली दीपा सुनार दीपा सुनार। अनि सबैजनाले मेरो युट्युबमा पनि सब्सक्राइब गरिदिनु है, अनि सबैजनाले मलाई तपाईँको आइडी के हो म हामीलाई पनि थाहा छैन भनिदिनु पऱ्यो भन्नुहुन्थ्यो। मलाई पैसा चाहियो मलाई पैसा चाहियो यत्रो विज्ञापन गरिसके पहिला पैसा दिनुपर्छ नि, दिनुहुन्छ कि नै हजुरलाई? हुन्छ, कति दिने, कति लिनुहुन्छ? लगभग 2-4 सय भयो हुन्छ होला। हुन्छ, कमाएपछि दिन्छ। अब अलिकति कुराकानी गरौँ दीपकजी। दीपक, अनि के नाम हजुरको? हस्तमाली। हस्तमाली, हस्तमाली। ओके, यो दुईजनाको जोडी पछिल्लो समय कुराकानी हामीले सुनेका थियौँ, त्यही भएर पनि जोडिन आएका थियौँ। लभ म्यारेज त होला होइन? हजुर, कति वर्ष चल्यो? 4 वर्ष। 4 वर्ष चल्यो हजुर। 4 वर्षको समयमा कति गाह्रो भयो होला है आफ्नो बनाउन? गाह्रो त भएको हजुर। दीपकजी, कहिलेकाहीँ यो मेरो प्रेमले पूर्णता पाउँछ जस्तो लागेको थियो कि थिएन? नै, मलाई त्यस्तो लागेन। मलाई त होइन, यसो म त के सोच्छु भनेपछि होइन, आफूले माया गरेको मान्छे होइन, माया गरेको मान्छेलाई जताबाट पनि हासिल गर्नुपर्छ कि, आफूले रोजेको चिज हासिल गर्ने हो। अनि मलाई त्यस्तो यो भोलि गरे यो उस्तो होला उस्तो होला होइन, भोलि गरे यसको आमा बाउले छुट्याइदिलान्, अनि भोलि समाजले हेर समाजले नराम्रो नजरले हेर्ला, अनि मलाई त्यस्तो मतलब लाग्दैन। मलाई त्यो पनि होइन, आफूले मन पराएको मान्छे होइन, माया गरेको मान्छे अठिलो भएपछि अरू कसैको केही हुन्न क्या। म त्यही हो जुन चाहिँ हस्तमलीजीले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभयो होइन, सपोर्ट गर्नुभएको छ, आगामी दिनमा पनि यस्तै सपोर्ट गर्नुहुन्छ होइन। अब एउटा मैले मात्रै गरेँ भनेर हुन्न कि, अनि एउटा होइन, एउटा छोरी मान्छे भएपछि अठिलो हुनुपर्छ होइन, अठिलो भएपछि छोरी मान्छे भन्छ नि त, अब अठिलो एउटा घरको खम्बा अठिलो भए पनि त्यो घर बलियो हुन्छ भने जस्तै होइन। अब हाम्रो पनि दुईजनामा होइन, ऊ नै अठिलो भइदियो भने अरू कसैको केही लाग्दैन। अनि तपाईँलाई त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो, यसरी प्रेम त गरियो 2 वर्ष 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष हुँदै गर्दाखेरि, कहिलेकाहीँ त्यो प्रेम पिरियडमा चाहिँ कहिलेकाहीँ यो हाम्रो मायाले अथवा हाम्रो प्रेमले चाहिँ त्यो साकार रूप लिँदैन कि भन्ने खालको शङ्का लाग्थ्यो लाग्दैन थियो? त्यो शङ्का त धेरै लाग्थ्यो, किनकि तपाईँ त बस्नेत भन्नुभएको अरे होइन? हजुर, बस्नेतको छोरी सुनारको छोरासँग भोलि बिहान परिवारले इन्कार गरिदियो भने सायद विवाह नहोला कि भन्ने खालको हुन्थ्यो हुन थियो? त्यो त धेरै हुन्थ्यो, किनकि फ्यामिली टच बढी हुन्थ्यो नि त। इन्टरकास्ट बिहे गर्नुहुन्न, आफ्नै कास्टको बिहे गर्नुपर्छ अनि भन्नुहुन्थ्यो नि त, अनि त्यही भएर त्यस्तो त धेरै लाग्थ्यो, हुँदैन होला भनेर।
अझै पनि अब छुवाछुत भेदभाव मुक्त हुनुपर्छ भनेर कानुन आएको दशकौँ बिते पनि होइन अझै पनि नेपाली समाजमा त्यो खालको अझै पनि सोचाइ हाबी छ क्या कि समाजले हाम्रो नेपाली समाजले आदर्शको कुरा जतिसुकै गरे पनि त्यो दिँदैन नि होइन तपाईँको परिवारबाट कस्तो रह्यो मेरो परिवारदेखि नै उयो त्यो भन्छ नि मान्छेहरू सती प्रथा हटाउनु पर्छ अनि हटायौँ राम्रो गऱ्यौँ भन्छ नि हो त्यस्तै यो प्रथा पनि हटाउन गाह्रो नै छ कि सती प्रथा जस्तै बराबर भएको छ छुवाछुत अब अहिले हालै पनि हामी अब पानी ल्याउन गयौँ भने यस्तो अब जानी जानी त हामी टच गर्दैनौँ अन्जानमै टच भयो भने पनि हामीले छोएको पानी खनाएर भर्छन् कि कतिचोटि त्यस्तो गरिसकेका छन् क्या यहीँ पनि अनि त्यही भएर हाम्रो फ्यामिलीहरू पनि त्यस्तै हो तिहार पनि त्यस्तो तपाईँ पानीमा पानी पदेरोमा पानी लिनु जाँदै गर्दाखेरि त्यस्तो गर्छन् हजुर कस्तो लाग्छ त्यस्तो अब नराम्रो फिल त भइहाल्छ अब माइत हुँदाखेरि त्यस्तो कसैले त्यस्तो गर्दैनथे है जब विवाह गरिसके पश्चात आउनुभयो विवाह गरेर आइसकेपछिको त्यस्तो व्यवहार देखाउँछन् होइन हजुर अब जानी जानी त कसले पो टच गर्छ र त्यो अन्जानमा हल्का टच भयो भने पनि पानी खनाएर भरिदिने अनि हामी त्यो धारामा बसेका छौँ भने त्यो धारामा नगइदिने अलिक पर गएर बसिदिने अझै पनि गर्छन् मैले भोगे पनि छु मैले छुँदाखेरि उनीहरूले पानी खनाएर पनि भरिएछन् यही पनि अझै छ त्यस्तो प्रथा त्यसलाई चाहिँ कति खल्लो लाग्छ होला कति पीडा हुन्छ होला है तपाईँलाई त्यस्तो गर्दै गर्दा हजुर एकदम नराम्रो हुन्छ तपाईँ त भर्खरै मात्रै भेट्नु भएको छ तर म त्यो शब्द उच्चारण गर्न म चाहदैन तर त्यो हाम्रो जुन समाजले त्यो विभेद गरेर त्यो विभेदको नजरले हेरिदिन्छ अनि वर्षकौँ सधैँकौँ सदियौँदेखि जुन खालको विभेद अनि तपाईँ जस्तै यो पीडामा कति पीडा सहेर बसेका होलान् त्यस्तो लाग्छ होला तपाईँलाई पनि हजुर एकदम किनकि अब मैले त हालै 2 वर्ष त भयो मैले यस्तो टर्चर सहन लगाएको उहाँहरूले चाहिँ बचपनदेखि है जन्मदेखि नै अहिलेसम्म सधैँ आउनुभयो होला यो प्रथा चाहिँ हटाउनु पर्छ भन्छु म किनकि विवाह भइसकेपछि माइतमा जानु भएको छैन नै गएन गएन भन्नाले पनि अब मामा घर चाहिँ त्यहीँ हो अनि आउँदा जाँदा चाहिँ देखभेट हुन्छ र मलाई देख्नुभयो भने अब यो बाटो आउन लाग्नुभयो भने फर्केर अर्को बाटो गइदिनुहुन्छ कि मामाहरू पनि मामा घर चाहिँ जान्छु म मेरो फ्यामिली मेरो कतिजना परिवार हुनुहुन्छ बुवा मम्मी भाइ बहिनी कति दाजुभाइहरू मेरो मम्मी हुनुहुन्न अनि बुवा 2 भाइ अनि 2 दिदी अनि कान्छी मम्मी हुनुहुन्छ कान्छी मम्मी लिएर गर्नु बस्नु भएको छ बुवा चाहिँ हजुर कस्तो गर्नुहुन्छ घरमा जाँदाखेरि तपाईँले सम्मान गर्नुहुन्छ होला नि म गई छैन जानु नै भएको छैन नै किन बोलाउनु नै भएन अनि तपाईँको पनि आम नारी जस्तो आम छोरी मान्छे जस्तो विवाह गरेर आइसकेपछि श्रीमानसँग त्यो जुन खालको रीतिरिवाजमा फर्किन मन त हुन्छ होला नि होइन त्यस्तो त हुन्छ तर बोलाउनु भएन अनि रुने होइन नि यहाँ त राम्रो बोल न रुनु होइन रुनु हुँदैन रुनु हुन्न आफूले स्ट्रङ पार्नुपर्छ नि होइन नरु पीडा त हुन्छ धेरै किनकि अब जन्म दिएको बाबा हुनुहुन्छ मम्मी नभए पनि त्यही पनि बोलाउनु हुन्न नराम्रो त लागिहाल्छ अब सँगै हुर्केको भाइहरू मलाई देख्यो भने बाटो क्रस गरेर हिँड्छन् यो नेपाली समाजमा विभेद कहिलेसम्म यस्तो हुन्छ होला है त्यस्तो सोच्नुहुन्छ होला त्यो त अब सायद हट्दैन होला जस्तो लाग्छ मलाई किनकि 100 में 99 नै हामीहरूलाई नराम्रो नजरले हेर्छन् कि अब पहिला पनि हामीले इन्टरभ्यू दिएको कमेन्टहरू के कति नराम्रो नराम्रो गर्नुहुन्थ्यो के अब यस्तो उस्तो बाउआमालाई त्यस्तो गरेर गछिस् अनि मैले जानी जानी गरेको त होइन नि मैले के गल्ती गरेको छु कि माया त गरेको हो नि मैले त्यही पनि नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ एकदम मन दुख्छ के फ्यामिलीहरूको टर्चर त मैले सहछु नि उहाँहरूले बोलाउनु भएन त्यही पनि गाउँ समाजले पनि नराम्रो भनिदिनुहुन्छ कि पानी चल्ने जहाजसँग गइदिएको भए त हुन्थ्यो अनि पानी नचल्ने जहाजसँग गइस् अनि त्यही भएर बोलाउँदिन तेरो फ्यामिलीले जे गरेँ राम्रो गरेँ अनि भनिदिनुहुन्छ झन् एकदम मन दुख्छ के मैले केही गल्ती गरेको छु र हजुर नै भनिदिनु न माया त गरियो नि मैले
स्वीकार नहुने त्यस्तो के पाप गरि छु र के मैले तपाईँको मम्मी मम्मी हुनुहुन्न रहेछ यदि मम्मी हुनुहुन्थ्यो भने सायद त्यो पीडा हुन्न थियो कि तपाईँलाई मलाई पनि आश लाग्छ मम्मी भएको भए त बोलाउनु हुन्थ्यो होला किनकि एउटा छोरीको दुःख कोही आमाले हेर्न सक्दैन नि तर मम्मी नै हुनुहुन्न त्यही भएर पनि होला तै पनि दिदी चाहिँ मम्मी जत्तिकै माया गर्थ्यो बिहे नहुँदा बिहे भएपछि त उसले पनि गर्दैन बोल्दैन ऊ पनि हामीसँग आखिर विवाह गरेर तपाईँले गर्नु त्यो बिग्रिनु भएको चाहिँ के छ र जुन खालको तपाईँ पहिला एउटा छोरी हुनुहुन्थ्यो संस्कारी छोरी हुनुहुन्थ्यो यस्तै त हुनुहुन्छ नि किन यो समाजले त्यो हुन्छ नि त फरक रूपले हेर्न पुग्छ अब मेरो गाउँ समाजसँग त्यस्तो मतलब भएन किनकि फ्यामिली मिलेपछि त्यो गाउँ समाजको केही लाग्दैन त्यही भएर मम्मी भएको भए त गाउँ समाजको कुरा नसुरेर पनि बोलाउनु हुन्थ्यो होला अब कान्छी मम्मी हुनुहुन्छ भन्छ नि कान्छा कान्छी कहिले पनि आफ्नो प्यार हुन्न भनेर त्यस्तै बाबाले मम्मीलाई कान्छी मम्मीलाई सम्झाएर कान्छी मम्मीले पनि जे हुनु तपाईँको रगत हो छोरीलाई बोलाइदिनु भनिदिएको भए बोलाइदिनुहुन्थ्यो कि भन्ने आश लाग्छ अब त झन् बोलाउनुहुन्न होला बाबा पनि हुनुहुन्न विदेश हुनुहुन्छ अब दिदी हो बोलाउने दिदीहरू पनि बोल्दिनन् मसँग हामी कामना गर्छौँ तपाईँको परिवार तपाईँको फ्यामिलीले तपाईँको दुवैजना जोडीलाई एकदमै स्वागत गर्दै घरमा बोलाओस् हामी भनेर हामी चाहन्छौँ किन भन्दाखेरि मान्छेमा जात थर आदि इत्यादि भन्ने कुरा मान्छेले बनाएको कुरा हो मान्छेमा जात भनेको दुईवटा थरी छ एउटा छोरा मान्छे एउटा छोरी मान्छे दुईवटा जात हो यो समाजले कहिले चाहिँ बुझ्छ होला एउटा छोरी मान्छेको यति धेरै पीडा यति धेरै आँसु यो क्रन्दन यो वेदना कहिले चाहिँ सुन्छ होला कहिले चाहिँ देख्छ होला कानुनले वर्जित गरिसक्यो र पनि समाज अझै बदलिन्न यो समाज बदलिन्न कति चाहिँ टाइम लाग्छ होला भने हामी पनि कति त्यो कल्पना गर्छौँ क्या किन यस नेपाली समाजमा अझै पनि यस्तो जातीय दाँदो यत्रो ठुलो छ भन्ने खालको लाग्छ के लाग्छ तपाईँलाई बुवालाई केही सन्देश छ कि विदेशमा हुनुहुन्छ तपाईँको यो धेरै कुराकानी हेरेर बसिराख्नु भएको छ होला बाबालाई के भन्न चाहन्छु भने म हात जोडेर माफी माग्छु मैले गल्ती गरेको बुवामाको इज्जत मैले दाउमा लाएर बिहे गरेको त्यही हो तर त्यस्तो पाप त गरेको होइन नि मैले मलाई घरमै दिदी अरू दिदीहरू जस्तो घरमै लिएर बोलाएर बसाल्न नसके पनि फोन गर्ने मात्रै हुन्छ क्या एकचोटि बोलाइदिनु मलाई अरू मान्छेहरूले पनि कति नराम्रो नराम्रो भन्छ त्यस्तो केही भने जस्तो लाग्दैन फ्यामिलीलाई त्यही पनि गाउँ समाजले फोन गरेर मलाई तैँले इज्जत फालिस् त्यही माथि बाउ आमालाई नराम्रो भनिस् भने मैले त्यस्तो केही नराम्रो त भने छैन त्यही पनि बाहिरको मान्छेहरूले फोन गरेर गाली गर्छन् मलाई त्यो गालीमा त मुक्त बनाइदिनु दुई हात जोडेर माफी माग्छु गल्ती गरेँ मैले बिहे गरेँ तर म उहाँसँग खुसी छु त्यो जातले खुसी दिने होइन नि मन मिल्नुपर्छ उहाँसँग मन मिल्यो म खुसी छु यदि त्यहाँले जातसँग बिहे गरेको भए पनि म दुःखी भएको भए त्यो जातले के गर्यो त के जातले होइन नि जीवन बिताउने त त्यही भएर मलाई एकचोटि फोन मात्र गरे पनि हुन्छ घरमै नबोलाइदिए पनि त्यही भन्न चाहन्छु यो कुराकानी हेरेर होइन एउटा बुवाको मन हो त्यो मन पग्लिएर तपाईँलाई फोन गर्नुभयो भने त्यो फोनमा तपाईँ सम्झिनुहोस् तपाईँको बुवाले फोन गर्नुभएको छ कस्तो हुन्छ होला तपाईँको खुसी पक्कै पनि खुसीको सीमा नै हुनु होला तपाईँमाथि म एकदम खुसी हुन्थेँ त्यतिखेर किनकि मैले बाबाको म धेरै दुःख छु नि त बरु मलाई कुटे पनि मसँग बोल्दै हुन्थ्यो कि फोन मात्रै गर्थे पनि म धेरै खुसी हुन्थेँ मलाई बोलाउनु पनि भन्दिनँ म मलाई फोन गरेर हाल खबर सोधे मात्रै हुन्छ मतलब तपाईँले भन्नुभयो बरु म कुटाइसहन्छु बोलिदिए भए हुन्छ भन्नुभयो हजुर मलाई बरु पिट्नु कुट्नु तर बोल्न नचाहनु के पीडा हुन्छ कि बडी अब बिहे गऱ्यो भने सधैँ खुसी मात्रै हुन्छ भन्नु त छैन नि कहिले काहीँ पीडा पनि हुन्छ त फ्यामिलीको याद आउँछ नि
त्यो फ्यामिलीको याद आएलाई मैले फोन गरेर भन्न पाऊँ कि मैले आफ्नो दुःख पोख्न पाऊँ, मलाई यस्तो भयो भनेर भन्न पाऊँ, त्यही मात्र चाहन्छु। मलाई घरमै बोलाउनु पर्छ पनि भन्दिनँ म। तपाईँको दिदीहरूलाई भाइहरूलाई पनि सन्देश होला नि? भाइहरू त मसँग पहिला पनि बोल्दैनथे, बिहे भएपछि चाहिँ मैले दिदीसँग चाहिँ कुरा गरेको हो। दिदीले पनि मलाई बहुत गाली गरेको हो, तर पनि म उनीहरूलाई धेरै मिस गर्छु कि। सबभन्दा बढी मिस गर्ने भनेको म जेठी दिदीलाई हो कि, किनकि उसले हामीलाई पालेको हो। मम्मी बितेपछिको हर स्याहार सुसार दिदीले नै हो गरेको, हामीलाई सब आवश्यकताहरू उसले नै पुरा गरिदिएको हो। त्यही भएर जेठी दिदीले भन्नुपर्छ, मेरो भाइले अनि माइल दिदीले सबैले भने मान्नुहुन्छ कि। त्यही भएर जेठी दिदीले पहिला बुझ्दैपछि भाइहरू सबैले बुझिहाल्छन्। जेठी दिदीले बुझिदियोस् सबभन्दा पहिला। कहाँ हुनुहुन्छ जेठी दिदी चाहिँ? रोल्पा। कुन ठाउँमा हुनुहुन्छ? रोल्पा सुलिचोर। सुलिचोर के गर्नुहुन्छ? बिहे भयो उसको पनि। सिलिचोर बजारमै बस्नुहुन्छ? नै गाउँ छ, गाउँमा मिजिङमा। हजुर। के भन्न चाहनुहुन्छ? हुन त उसको पनि रोल्पातिर हो बिहे भएको, उसको फ्यामिलीले पनि स्वीकार दिन स्वीकार्न त, त्यही पनि उसले बुझिदियो भनेपछि मेरो भाइले माइली दिदीले अनि जेठी दिदीले भनेपछि सायद बुवाले पनि मान्नुहुन्छ होला, किनकि जेठी दिदीले। बहिनीको यति धेरै रुवाए, क्रन्दन, पीडा, वेदना कहिले पनि सुन्नु भएन? सुनेको राम्रोसँग सान्त्वना दिए, कुराकानी गरिदिए, ठिक छ नि त। बुवा अहिले आवेशमा हुनुभएको होला, छोराछोरीहरूलाई अलिकति बिग्रियो भने जो पनि बुवा मम्मी रिसाउनुहुन्छ, केही समय बितेपछि सबै कुरा नर्मल हुन्छ भनेर कहिले काहीँ त्यसरी सान्त्वना दिनु भएको छैन? नै, मैले फोन गरेँ, उसले मलाई गाली गरेँ के, तैँले गल्ती गरेको हो, हामीलाई छोडेर गएको हो, त मरिस हाम्रो लागि अनि हामी पनि तेरो लागि मरौँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि मलाई ब्लक हान्नुभयो, त्यहाँदेखि मसँग कुरो भएन। तर सान्त्वना खै उहाँ त कस्तो गर्नुहुन्छ थाहा भएन, तर मसँग कुरा गर्दाखेरि कहिले त्यस्तो भन्नु भएन। फोन गर्नुहुन्छ कहिले काहीँ? नै, म बिहे भएको 4-5 महिनापछि कुरा गरेको थिएँ मैले, किनकि अब दुईजना भएपछि जस्तै राम्रो हुन्छ भन्नु छैन, उहाँसँग झगडा पऱ्यो थियो मेरो, अनि फ्यामिलीको याद आएर फोन गरेको थिएँ कि मैले, अनि उल्टो उतादेखि पनि गाली गर्थ्यो कि मलाई। यति धेरै पीडा हुँदाखेरि हस्तमलीजी चाहिँ के गर्नुहुन्छ? कहिले काहीँ हुन्छ नि त, एक खालको तपाईँलाई घर परिवारबाट सपोर्ट भएन भनेर त फोन त्यो शुद्ध गर्नु नै हुन्छ तपाईँले। कहिलेकाहीँ अब श्रीमान श्रीमती सधैँभरि त्यो सबैको राम्रो हुन्छ भन्नुहुन्छ होइन, सबैको यो नेचुरल्ली होइन, अब कहिलेकाहीँ टाका टुक्का पर्छ, अनि त्यो बेला चाहिँ झन् औधी परिवारको याद आउँदो होला, अनि परिवारले मैले सपोर्ट गर्दैन भन्ने खालको जुन खालको मनमा आउँदाखेरि के चाहिँ गर्नुहुन्छ त्यतिखेर चाहिँ? म त्यतिखेर म सबैलाई फोन ट्राई गर्छु, भाइको नम्बर पनि थाहा छ मलाई, बाबाको नम्बर पनि थाहा, म सबैलाई फोन ट्राई गर्छु, तर उतादेखि सबैले मलाई गाली गर्नुहुन्छ के। अनि म उहाँसँग झगडा पऱ्यो भने कतिचोटि फ्यामिलीले बोलाउनुहुन्छ कि भनेर फोन ट्राई गर्छु, अनि घरै छोडेर हिँड्दिन्छु कि, अब शान्त ठाउँमा गएपछि त राम्रो हुन्छ नि त, आफूलाई फ्रेस हुन्छ दिमाग भनेर कतिचोटि मैले घर छोडेर पनि हिँडेछु। दिपकजी, यो कुराकानीले धेरै भावुक बनायो। यो जुन खालको तपाईँको मिसेसको तपाईँप्रतिको विश्वास, सबैलाई त्यागेर तपाईँ नै सबै कुरा भनेर आउनुभएको छ, हामी कामना गर्छौँ यो जोडी कहिले पनि नछुटोस् र एक्लै अर्काको मन पनि नदुखाउन पुगोस् भन्ने कामना गर्छौँ। के लाग्छ तपाईँलाई, यदि धेरै अन्तर्वार्ता भोरै नै उहाँहरू हुनुभयो, अब अहिले यस्तो अब होइन यस्तो पीडा देखिरहनु भएको छ होइन, अब झगडा त कसैको पर्दैन होइन, दुईजनामा झगडा सबैको पर्छ, तपाईँहरूको पनि पर्छ, हाम्रो पनि पर्छ होइन, सबैको पर्छ होइन, त्यो पर्दाखेरि अब कस्तो पर्दाखेरि कसैले अब होइन अब घरदेखि अब माइतदेखि एउटा कसैले एक आखर फोन गरिदिए पनि त्यो मन शान्त हुन्छ होइन, अब
अब घरमै बोलाउनु छ बोलाउनु पर्छ खुवाउनु बस्नु त्यो त्यो जरुर छैन के मान्छेलाई मान्छेलाई आफ्नो मान्छे चिन्ने भनेको नै दुःख परेवाला हो सुख परेवाला त जसले पनि होइन जसले पनि हेरिहाल्छ नि अब दुःख जतिखेर दुःख पर्छ त्यतिखेर आफ्नो मान्छे चाहिने अनि उसलाई पनि होइन कतिखेर अब मैले अब सधैँ एकै नाश त हुन्न होइन कतिखेर केसमा रिस उठ्छ होइन सबै मान्छेको दिमाग अब सधैँ एकै नाश हुन्छ भन्ने त छैन अनि त्यस बेला अब रिस उठ्या बेला अब कहिले झगडा हुन्छ अनि त्यस बेला धेरैचोटि गएको छ ऊ पनि होइन अब मम्मी अब मम्मी अब मम्मी त हुनुहुन्न मम्मी नभएको कारणले अब दाई भाइ हुनुहुन्छ होइन सबै हुनुहुन्छ अरू मम्मी मात्रै हुनुहुन्न अरू त सबै हुनुहुन्छ अनि त्यही कारणले पनि अब मम्मी अब यहाँबाट झगडा पऱ्यो अब मम्मी हुने जान्छु भन्ने अब मम्मी मम्मी भइदिएको भए मेरो सासु मम्मी सासु आमा भइदिएको भए त बोलाउँथ्यो होला सायद होइन अब सासु आमा भइएको भए त आफ्नो छोरीलाई अब छोरीलाई त मन खाइहाल्छ कुनै पनि आमाको मन छोरीप्रति अवश्य नै जान्छ होइन एक वर्ष नजाला दुई वर्ष नजाला तिन वर्षमा त हुन्छ अब त्यो अब बुवा हुनुहुन्छ भाइहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ अब त्यहाँ उसले बुझ्नुहुन्न बुझ्नु भएको छैन होइन अब कहिलेसम्म बुझ्नुहुन्न होला अब एक न एक दिन त बुझ्नु होला हुन्छ होला भनेर नै दुई वर्ष कटिसक्यो उसलाई पनि एकचोटि फोन पनि गर्नु भएन अनि त्यो एकचोटि फोन गर्दामा ठिक छ अब बोलाउनु अब घरमा नबोलाए पनि एक आखर उसलाई फोन गरेर के छ नानी अब के छ ऊ घरको कान्छो छोरी हो नि त अनि के छ कान्छी अब तिमी सन्चै सिस होला होइन जम्मै पनि मलाई नसोधे पनि उसलाई सोधेर सन्चो बिसन्चो के छ कस कहाँ छिस होइन होइन अब घरमा हुन्छ नि त यस्तो कुरा त्यत्तिकै भन्थ्यो पनि ऊ धेरै खुसी हुन्थ्यो होइन अब ऊ रुने कारण के हो भन्दाखेरि अब मलाई पनि हुन्छ अब मेरो पनि अब होइन म पनि यस्तो भयो मेरो पनि यस्तो भएपछि अब मम्मीले मलाई एक आखर जवाफ गर्दाखेरि त म मेरो मन दुख्छ रुन्छ भनेपछि होइन मेरो पनि घरमा अब यस्तै छ होइन देखिहाल्नु तपाईँको पनि घरमा कस्तो छ मेरो होइन अनि त्यो कारणले पनि अब रुवाको कारण त्यो अब घरमा घरदेखि अब एउटा कोही बोल्नुहुन्न अब उताबाट त फोन हान्न ठिक छ यतादेखि फोन हानेर किन गरिस् फोन केही काम थियो केही एक आखर राम्रोसँग बोल्दै पनि त हुन्छ नि त त्यो बोल्दै पनि ठिक मन उसको मन हल्का हुन्थ्यो अनि यहाँदेखि फोन हान्यो अनि कहिले बलङमा राखिदिनुहुन्छ कोहीले म चिन्दैन अनि त को हो अनि मलाई मैले एकचोटि फोन गरेको थिएँ दिदीलाई अनि उसले म दिदीलाई फोन गर्छु खर्चु भनेर हान्दा थियो गरिरहेको थियो अनि मैले एकचोटि फोन गरेको थिएँ अनि मलाई पनि भन्नुभयो मैले सायद नम्बर चिनेर हो या नचिनेर अब नचिनेर त त्यतिकै अब त्यतिकै त भन्नुहुन्न अनि मलाई के भन्नुभयो भनेपछि हेलो भने मैले उताबाट फोन उठाएर के भन्नुभयो भनेपछि अर्का स्वास्नीलाई फोन गर्ने को हो भनेर अब त्यो अब अर्का स्वास्नीले अब अर्का स्वास्नीले फोन गर्ने त हाम्रो त्यतिकै इरादा त हुँदैन नि त होइन अब हामीले अर्का स्वास्नीले त्यतिकै फोन गर्ने अनि हाम्रो पनि त घरमा स्वास्नी छ होइन एक आखर ऊ त्यो मान्छे राम्रोसँग बोलिरहेछ भनेपछि डाइरेक्ट त्यस्तो भन्नु त मिल्दैन नि त अब उहाँले नम्बर चिनेर नै होला त्यस्तो भनेको मलाई भन्नुभयो अर्का साथीलाई फोन गर्ने को हो पुलिस बोलाम भन्नुभयो अनि मेरो गल्ती के नै छ र मैले नराम्रो भने होइन नराम्रो भने न मैले केही भने अनि दिदी म अब रङ नम्बर पऱ्यो भन्दा पनि त्यस्तो भन्नुभयो यसको उसको नम्बर चिनेर नै भन्नुभयो होला होइन अब त्यो चिन्नु भएन अब त्यस्तो अब सायद अरूलाई त्यस्तो भन्नु हुने थिएन तर मलाई मैले ठिक छ अब एउटा कुरो के छ भन्नुहुन्छ भने सबै कुराहरू पछि केही समय बित्दै गएपछि सबै कुरा नर्मल हुन्छ किनभने आफ्नो आफ्नै हुन्छ होइन पढाइ पढाइ नै हुन्छ जुन चाहिँ अब नानीको तपाईँको श्रीमतीको दिदीहरू भाइहरू बुवाहरू सानी मम्मीहरू सबैजना एकदिन पक्कै पनि बोलाउनुहुन्छ होला कुरा गर्नुहुन्छ होला किन भन्दाखेरि अहिले समाजले गर्दाखेरि पनि अलिकति होइन त्यस्तो भएको होला समय केही बित्दै गइसकेपछि सबै कुरा ठिक हुन्छ होला नर्मल हुन्छ होला धेरै चिन्ता पनि नगर्नुहोस् होइन आफ्नो आफ्नै हुन्छ नि त जसरी भए पनि आफ्नै हुन्छ त्यही कारणले गर्दाखेरि उहाँले तपाईँहरूलाई अँगाल्नुहुनेछ तपाईँहरूलाई स्वीकार्नुहुनेछ अन्तिममा छौँ अलिकति अब चाहिँ धेरै नरुनु होला होइन तर के नै बिग्रिएको छ होला केही पनि बिग्रिएको छैन त यो आफन्तले समाजले यो समाज भलिबाना पक्कै पनि बदलिन्छ हो र केही समय लाग्ला तर जुन खालको विभेद गर्छ भने त्यो कानुनले पनि उनीहरू भागीदार हुन्छ समाजले भोलि बिहान कानुनकै डरले भए पनि उनीहरूले समाज परिवर्तन हुन्छ यी सबै कुरा नर्मल हुन्छन् भोलि बिहान अहिले तपाईँलाई पढ्दै गर्दाखेरि गाह्रो लागेको मात्रै हो अन्तिममा छौँ तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ अथवा तपाईँको आफन्तहरू तपाईँका दर्शकहरू तपाईँको यो वेदना क्रन्दनलाई सुनेर तपाईँको आँखामा आँसु देखेर रोइरहेर बसेर हेरिराख्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ म सबैजनालाई सर्वप्रथम नमस्ते गर्न चाहन्छु अनि
नराम्रो कमेन्ट नगरिदिनु होला, मैले जानी जानी यस्तो गल्ती गरेँ होइन, माया गरेँ, बिहे गरेँ, मेरो इरादा त्यस्तो थिएन कि बाउ आमालाई ठोस पुऱ्याउँछु अनि उहाँहरूलाई धोका दिन्छु भन्ने इरादा थिएन. धेरैजनाले नराम्रो नराम्रो कमेन्टहरू गर्नुहुन्छ, नगर्नु होला, मैले मेरो फ्यामिली पाउँछु कि भन्ने आशले हो कि बोलेको, त्यो उनीहरूलाई दुःख दिनलाई होइन मैले बोलेको. अनि बाबालाई नि म के भन्न चाहन्छु भनेपछि उहाँले नि सोच्नुभयो होला, गाउँ समाजले त अब तैँले बेइज्जत गर्दैछ बाबा मम्मीको, अनि पहिला त बेइज्जत गरेर गथिस, इज्जत फालेर गथिस, अहिले पनि मिडियामा आएर बेइज्जत गर्दैछ भनेर गाउँ समाजले फोन गरेर गाली गर्नुहुन्छ. तर मैले त्यस्तो बेइज्जत गर्न खोजेँ होइन, मैले मेरो फ्यामिली पाउँछु कि भन्ने आशले मात्रै हो. बाबाले नराम्रो नसोचिदिनु होला सबैजनालाई. त्यही भन्न चाहन्छु कि सकेसम्म मेरो बाबा भएको ठाउँसम्म पुर्याइदिनु होला यो भिडियो, जब कि मलाई स्वीकार्नुहुन्छ कि भन्ने आश मेरो दिदी बहिनी बाबासम्म. अरू त त्यस्तो केही छैन. के भन्नुहुन्छ दिपक? मेरो पनि त्यही हो. अब होइन, दुई चारजना हुनुहुन्छ क्या, सबैको मैले सबैमा जति पनि अहिले हाम्रो भिडियो जति पनि हाल्नु भएको छ त्यसमा गएर मैले सबैको कमेन्ट हेरेँ हुन्छ. कोही कतिपयले 100% राम्रो भन्नुभएको छ, होइन गर्नुपर्छ यो, किन यस्तो भयो होइन, यो यो विवेक हटाउनुपर्छ, यो हटाउने हो नि त हामी, तपाईँ हामी एउटै त हो नि होइन, एउटै हो. अनि हामी कसरी फरक भयौँ त क्या, मान्छे यो मान्छेले सोच्छन् अहिले हामीले यो जात पनि हामीले बनाएकै हो क्या, यो होइन, यो ठुला बडा मान्छे बसेर नै अब एउटाले एउटा यो सामान बनायो, एउटाले एउटा बनायो, एउटाले बनायो होइन. अब मैले हुन्छ नि त, अब सबैले एउटाले त्यो हँसी बनायो भने त्यसलाई कामी भनिदिजाने, अनि एउटाले सुन बनायो त्यसलाई त्यो भनिदिजाने होइन, अनि त्यो एउटा लुगा सिउनेले त्यो लुगा सिउने, अनि यार त्यो लुगाहरू यिनीहरू सबै चल्छ नि त होइन. अनि हामी त मान्छे हो होइन, तर हामीलाई मान्छे जस्तोलाई मान्छेलाई कुकुर जस्तो व्यवहार त गर्नुभयो नि त. कुकुरलाई मान्छेले मैले धेरै ठाउँ होइन, हामीले पनि होइन, हामी पनि अब कुकुरलाई सबैले कुकुरलाई सम्म त भित्र लगेर आफ्नो ओछ्यानमा सुताउनुहुन्छ भने, अरे यार हामी त एउटा मान्छे हो काम लाग्ने होइन, एउटा भन्छ नि अब त्यो फालेको ढुङ्गा पनि काम लाग्छ भनेर भन्छन् नि, हामी त मान्छे हो, हामी पनि एक दिन काम लागौँला होइन. अनि सबैजनाले नराम्रो कमेन्ट गर्नुभएको छ, त्यहाँलाई के भन्न चाहन्छु भनेपछि भोलि बिहान तपाईँहरूको पनि त छोराछोरी होलान् होइन, तपाईँहरूको पनि दिदीभाइ होलान्, अनि त्योसँग गयो म जस्तै हाम्रो इन्टरकास्टसँग अब एउटा छेत्रीको बाहुनको छोरी एउटा कामीसँग पुगेर गयो भने त्यसलाई भन्ने के त, आफ्नो छोराछोरीलाई होइन, आफ्नो छोराछोरीलाई आफ्नो दिदीबहिनी अनि आफ्नो हुन्छ नि त सबै अब इष्टमित्रलाई भन्दाखेरि अब त्यो भन्दाखेरि उसको पनि त मन दुख्छ होला नि त होइन. कतिपय मान्छेहरू डिप्रेसनमा जानुहुन्छ, यस्तै नराम्रो दुई चारजना भुगेर हो कि जाने होइन. यो मान यो पहिला आफूले हेर्नुहोस् कि म सही छु कि म गलत छु भनेर आफूले हेर्नुहोस्, अनि बल्ल त्यसमा तपाईँहरूले यो कमेन्ट गर्नुपर्छ यो गर्नुपर्छ भन्ने पनि त छैन नि त होइन. आफ्नो मनमा कुरा लाग्यो, नराम्रो गर्नु छ भने त किन कमेन्टमा आएर भुग्ने, घरमै आएर भन्नुहोस् न, घरमै आएर त्यो कमेन्टमा त्यो नराम्रो भन्ने, अनि यसको ए यसले यस्तो गर्यो आफ्नो बाबामा बिच हाल्नु, अरे यार हामीले गरेको छौँ र के र गरेछौँ र हामीले केही गरे जस्तो लाग्छ. अनि हामी त एउटा हामीहरू हाम्रो जात भनेको नै एउटा महिला हो एउटा पुरुष हो, अनि एउटा महिलाले एउटा पुरुषले लिँदा फेरि त्यो यार त्यो मान्छे मारेर हामी त गलत गरेको छैन नि त, मान्छे चाहिँ कसैको ज्यान ल्याएको छैन होइन, कसैलाई चोरेर खाएको छैन ढाँटेर खाएको छैन, त्यो पो हो त गलत छुट्याउने. अनि एउटा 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 पुरुष एउटा महिला एकअर्कालाई माया गरेर बिहे गर्यो, भाग बिहे गर्यो होइन, त्यो एउटा माया आफ्नो माया सफल गरेको गर्यो, अनि त्यो त भाग्यमानले मात्रै गर्ने हो त्यो, ए दुनियाँले त्यो भन्दैन भए ए यसले आफ्नो माया त्यो पाउन सक्ने भने हो त्यसलाई भन्ने हो कि, उसले माया पाउन सक्ने उसमा कमजोरी हो, ममा के, म आफ्नो माया गरेको बुढी अब माया गरेको मान्छेले ल्याएको हो, अनि मैले गल्ती के नै गरेको छु र अब होइन, गल्ती गरेको ए गल्ती गर्यो फलनाले यो गर्यो ए मिडियामा आएर बोल्यो भन्ने, मिडियामा आएर बोल्नु भनेको म मेरो अधिकारको लागि पनि, अनि मेरो एउटा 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 छोरीलाई जुन खालको पीडामा परेन जुन विभेदमा परेन उनले पनि अधिकार पाउनुपर्छ भन्ने कुराको माग हो, र कसैको मानहानि गर्न अथवा कसैको मान मर्दन गर्न हामी यो कुराकानीबाट लिएका होइनौँ. र समाज परिवर्तन हुनुपर्छ, समाजले कानुनले वर्जित गरेका कुराहरू कानुनले छुवाछुत भेदभावमुक्त भनिसकेको आज दशकौँ वर्ष बितिसक्दा पनि नेपाली समाज अझै पनि यस्तो हालतमा छ, यो हट्नुपर्छ भन्ने कुराको यो कुराकानी हो. यो जोडीलाई हामी सधैँ यसरी बसेको अथवा यसरी मिलेको देख्न चाहन्छौँ. सधैँभरि एकले अर्कालाई साथ सपोर्ट गर्नुहोला, साथ दिनुहोला, माया लगातार यसरी प्रेम गर्दै रहनुहोला. यो समय अनि संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद.
अनि तपाईँको मैले अघि नै अलिकति जिस्किए पनि तपाईँ यहाँहरूको जुन खालको टिकटक भन्नु भएको छ, युट्युब च्यानल छ, सब्सक्राइब चाहिँ गर्दैन नभुल्नु होला, साथ सपोर्ट गर्न नभुल्नु होला होइन त। हस् धन्यवाद समय दिनु, धन्यवाद त्यहाँ। धन्यवाद।